नेपालबाट एकजना भाइले के भन्नुभएको थियो भन्दा भिनाजुलाई चाहिँ एकदमै नमस्कार छ भन्नुभएको थियो। नमस्कार नमस्ते साललाई। हेलो फ्रेन्ड्स, नमस्ते, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। म चाहिँ केसमा अरे आज सबै उकालो मजाले लगेर बाँधिरहेको छु। पुरा टाउको दुख्यो कि मलाई, त्यही भएर अन्त अहिले चाहिँ खाना बनाउनु लागिरहेको छु। भर्खर किचनमा आएको, बिट काटेर बिटको त्यो साग काटेर रेडी पारेँ। अन्त साग, अन्त त्यहाँबाट मुनिपट्टि छ आलु पनि काटेर। आलु चाहिँ हाम्रो त्यो घाममा राख्नु हुँदैन थियो अरे कि, अन्त घाममा राखेर त्यो घामले भेटेपछि त्यो हरियो हरियो हुँदो रहेछ नि त आलुमा। त्यस्तो भएको थियो, तर पनि के छैन, त्यो बिग्रेको चाहिँ होइन। अन्त अब चाहिँ खाना बनाउँछु, किनभने 9 बज्नु आएको, दादा पनि आउनुहुन्छ ड्युटीबाट। अब दिउँसो फेरि निन्द्रा लाग्छ, घाम चिरिक्कै चर्केको छ, कहाँ चाहिँ गयो छ। अन्त के भन्छ, अन्त फ्रेन्ड्सहरू, तपाईँहरू जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साथ घन्टी पनि बजाइदिनु होस्, भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो पाउनुहुन्छ। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। लाइक गर्न चाहिँ नबिर्सिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला। आज चाहिँ नयाँ सब्जी बन्दैछ। यो चाहिँ अस्ति आमाले घरबाट पठाइदिनु भएको थियो बिट। त्यो दाना चाहिँ एउटा चाहिँ खाइसक्यौँ, एउटा राखिरहेको छौँ। अनि त्यो सागैसँग पठाइदिनु भएको थियो। सागको चाहिँ यो बिटको सागको सब्जी चाहिँ मैले जिन्दगीमा यही पालि हो पकाउनु लागिरहेको छु। यो पनि खानुहुन्छ अरे, अन्त आमाले भन्नुहुँदै थियो आलुसँग भुटेर खाँदा मिठो हुन्छ भन्नुभएको थियो। त्यही भएर आज चाहिँ यसलाई मैले अघि फ्रिजमा हालेर चाहिँ अस्तिदेखि राखेको, छिप्पिनु थालिहालेछ डाँक्लाहरू, हेर्नु नि। तर पनि अब त्यस्तो साह्रो छिप्पिएको त छैन। यसलाई चाहिँ धोएर मजाले धोएर चाहिँ अघि मैले पानी तरिरहेको थिएँ। अब यसलाई चाहिँ मसिनो काट्छु। यो चाहिँ अहिले एकछिनमा काट्नु पर्यो। यहाँ काटेर मैले चाहिँ सबै सब्जी सागलाई चाहिँ रेडी पारिसकेको छु। अब यसमा चाहिँ अलिकति आलु 4-5 दाना जस्तो आलु मिसाएर चाहिँ मजाले भुटिन्छ। कराई तात्यो, यसमा चाहिँ अलिकति तेल राख्नुपर्छ। अब त्यो के जानेकै कुरा हो, अलिकति हाल्नु पर्यो। पल्ट चाहिँ तँलाई दुध दिनु नपरोस् ल, पछारेर अहिले तल फ्याँक्छु अनि खान्छेस्। यसरी मिठो लाग्छ मलाई। जिरा र खोर्सानी चाहिँ मजाले डढ्यो। अब यो आलु लगाउँछु। त्यहाँदेखि एकैछिन यसलाई चलाएर चाहिँ म छोपिदिनु पर्यो। यताको चाहिँ हालखबर के छ? भिडियो केही छैन। भिडियोतिर त आउनै छोडेर सबैजना सोधिरहेको थिएँ। उयो के भन्छ, नेपालबाट के पो थियो एउटा कुनै कुन चाहिँ, सुन्नु नि त, नेपालबाट एकजना भाइले के भन्नुभएको थियो भन्दा भिनाजुलाई चाहिँ एकदमै नमस्कार छ भन्नुभएको थियो। नमस्कार साललाई। आम्मा त्यस्तो खालको नमस्ते चाहिँ। म चाहिँ अब यो चस्मा अलिक पुछपाछ गरेर चाहिँ अहिले यो आँखाका बाइकमा हिँड्दा प्रब्लम हुन्छ होइन। ऊ हेर्नु नि त्यहाँ न्युटेर र आलुको सब्जी खानुपर्ने थियो। पुरा खाउँ लागिरहेको छ। भरे ल्याउनु ल न्युटेर र आलुको। अन्त नखाने के कति हरे पऱ्यो मात्रै खानु। त्यहाँ नहाल्नु, अहिले हाल्नु पर्दैन, पर्छ जमाइहाल्नु पर्छ। अलिअलि भरे चाहिँ खाने नै हुँदैन दुध फेरि हो, तरै भए पो काट्नुहुन्छ। अलिअलि तर काटेर राखेर यहाँ साह्रो दही महीको किरा हो कि। अनि भेज चाहिँ के गरेको उकालो फर्काएर घिउसँग के खान्थ्यो। यहाँ चाहिँ अब आलु पाक्नै लाग्यो। पाकेपछि चाहिँ यो हालेर सोही चलाएर एकछिन पकाइन्छ, त्यहाँबाट फुत्त निकालेर खाइन्छ। बिटको सब्जी बिटको त्यो सागको सब्जी खानुभएको तपाईँले? म पनि खाएको छैन कि, यही पालि खान आँटेको। कता अब चाहिँ
आलु हेर्नु पाक्यो होला अघि चाहिँ अलिकति पानी हालेर छोपिदिएको थिएँ मैले अलिक ढिलो पाक्ला जस्तो गरेर कि ए पाएको छ अब हालिन्छ त्यहाँ स्वाइँ चलाइन्छ एकछिन पालकहरूको त खाएको यो बिटको चाहिँ खाइएको थिएन पालक त मिठो पनि लाग्दैन मलाई त वास्सै माटो बनाउँछ कि छु आहा घाम चाहिँ आज खतरा ए हो तर नालीमा दामी हुने छ त्यसलाई त है पुरा माथि चढ खोइ सुटी आमामा हेर्नु त हिउँ परेछ पुरा हिजो पुरा जाडो भएछ है हिउँ पनि पऱ्यो तर आज घाम चाहिँ तर दामी लाग्यो अब चाहिँ पाक्यो होला पाक्यो अब चाहिँ दामी दामी त्यो बिट खाँदा कस्तो गनाउँछ नि त्यो त्यस्तै खालके गनाउँदैछ गनाउँछ त के भन्नु बास्ना आउँछ नि त्यस्तै खालको हुँदो रहेछ ठ्याक्क ग्यास मारिदिन्छु अब चाहिँ खानालाई रेडी लु अब हामी चाहिँ खाना खानु लाग्यो मुकबाङ गर्न आँटेको सिन्की र साग आलु र उयो बिटको साग डल्ले खोर्सानी दाल र मैदो एकै ठाउँ हालेर खान्छु अन्त रेडी छ यहाँ मेरो दाल यो चाहिँ दही खानु त्यो दालमा मिसाएर के मिठो हुन्थ्यो ट्राई गरेको नि बिटको सब्जी कस्तो हुँदो रहेछ बिटको सागको सब्जी भनेर चाहिँ तपाईँहरूलाई पनि सेयर गरेको नि कस्तो हुँदो रहेछ भनेर ओ स्विटी हेर्नु त त्यही बटुको छेउमा गएर बस्यो कि ले बनाएको दिन्छु नआऊ बिट बनाउँदो रहेछ है तर मिठो हुँदो रहेछ दामी हुँदो रहेछ चम्सुर हालेछ बनाउनु चम्सुर मही हालेर होला नि मही मिसाएर मिठो हुँदो रहेछ बिटको त्यो सागको सब्जी अनि तँलाई नआइज भने अघि पनि भात हालिदिएको तेरो बोयफ्रेन्ड बोलाउँदै ल्याउँछ अहिले कति छिटो भलेको डल्ले खोर्सानी है दार्जिलिङमा या खानै दिएको छैन बिचरा अनि कराउनु पर्यो नि त स्पिड बोटुतिर भाग्ने ल ल ल कस्तो गुलियो छ दही पनि मिठो न मिठो मैले चलाउनु पर्छ यो चाहिँ होइन ल यो चाहिँ किन भिटेको होइन उयो भरि भिटेको होइन ए दादाले जमाएको दही रहेछ है तिमीले यस्तो खोर्सानी पुरा नहाल्नु नि आफ्नो नखानु है तेल पुरा हालेको छ नि यसमा त
किन त्यसो गर्नु कामहरूमा कपी कहाँ चाहिँ मारिसे मेरो भात हपी त्यो लिएर नि यो मिठा साग छ भात खाने अरे भयो सब्जी सब्जी पनि भयो सोच काट्नु मान्छेले बिटको दाना मात्रै खान्थ्यो साग पनि त काम साग लाग्छ मिठो हुन्छ हुन्छ साग पनि किन फेरि त्यतै हाल्नु अब यो सब्जी साग डल्लो बिरु जति हो यो खाने खान्न भयो यो खाऊ न खाँदै साग पनि थियो बिटको आमाले सागैसँग पठाइदिएको छु होइन यति लामो पारेर अनि मैले सागलाई अनि साग चाहिँ किन ल्याएको भनौँ खानुपर्छ भुटेर खानु त मिठो हुन्छ भने कि अनि राखिराख्नु नि त मैले अलिकति हरमा खानु भयो यो बट्टा पकाएर हाल्यो नि पकाएर हुन्छ त थुक्क किन नटेरी कि दाल त भयो दाल ए उयोलाई दिनु